मलाई थाहा थिएन मेरो कुन ठाउँ के जग्गा भनेर, म आफै त्यहाँनिर जग्गामा पुगेको झाँक्री थान, जहाँ हिजो भने प्युठानको झाँक्री थान खोलामा यसरी खेल्दै आउँछ त्यो झाँक्री हो। त मेरो पहिला उहाँको पनि पुनम जन्म चाहिँ होइन, पुस्तङ खेले झाँक्री चाहिँ भनेको हो। हजुर, त्यही त यसमा मिस्टेकमा पक्नु। त्यो पुस्तङ खेले झाँक्री भनेको अर्थ चाहिँ कसरी हामीले बुझ्नु? पुस्तक खेल्ने झाँक्री कस्तो भन्दाखेरि चाहिँ एउटा आफ्नो आफ्नो हुन्छ, आफ्नो गुरु ज्ञानको अनुसारमा हामीले एउटा शिक्षित पहिला ज्ञान गरेको हुन्छ कि हाम्रो मृत्यु हुँदैन, जो पक्का कुरा बुझ्नु भएन भन्नेको मतलब चाहिँ म पुस्तक खेल्ने झाँक्री हो, अघि पुर्खो पालोमा हामी हिँड जन्म भएको, यसको बाउहरू चाहिँ पहिला अन्त यहाँबाट नेपालबाट चाहिँ यता विदेशतिर लाग्यो, लाग्दाखेरि चाहिँ यताबाट नि उता घरतिर सम्पर्क भएन र यताबाट नि उता सम्पर्क भएन, त्यसको लागि चाहिँ मलाई उहाँ आसाममा जन्म लिनु पर्यो, किनकि सम्पर्क होस् आफ्नो खुनको एउटा जो हुन्छ रगतको हुन्छ त्यो रगतले चाहिँ आफू त चिनोस् भनेर। किन भन्दाखेरि पितृलोकमा पितृहरूले पनि त्यो चेन पाउँदैन, किनभने पितृहरूले तब तक चेन पाउँदैन किनभने जो आफ्नो तहरू हुन्छ मरेको, जब मनुष्य मृत्यु हुन्छ मृत्यु हुनेको बादमा जो एउटा पितृदानहरू दिन्छ त्यो पितृदान हो पितृलाई लाग्दैन जब तक आफ्नो पितृले दिएकोहरू बुझ्नु। मर्नुहुन्न, हामी मर्दैनौँ, हामी मर्दैनौँ भने हामी अन्तकाल तक हामी मर्दैनौँ, किन भन्दा हामी खेल्दै आउँछौँ, पुस्तक खेल्दै आउँछौँ। मलाई थाहा थिएन मेरो कुन ठाउँ के जग्गा भनेर, म आफै त्यहाँनिर जग्गामा पुगेको झाँक्री थान, जहाँ हिजो भने प्युठानको झाँक्री थान खोलाङ्गा। ल दर्शकबिन, हामी अहिले आसामबाट आउनुहुने सुभाष गुरुङ लाहुरे हुनुहुन्छ र उहाँ लट्टे झाँक्री पनि हुनुहुन्छ र उहाँ चाहिँ अहिले हामी इन्डियादेखि यहाँ मोरङ जिल्लादेखि बाटो लाग्दैछौँ, बाटोमै एउटा भिडियो बनाऊँ कि भनेर हामीले सोच्यौँ, किनकि उहाँको आफन्त र उहाँको वंशगतलाई चाहिँ भेट्नको लागि सजिलो हुन्छ र तपाईँहरूले पनि मद्दत गर्नुहुन्छ कि, र फोन गरेर यो ठाउँमा हो, उहाँले जति नै नाम भन्नुभएको छ, उहाँको चाहिँ बुवाको नाम, हजुरबाको नाम मानबहादुर गुरुङ चाहिँ हजुर के अरे ठुलो बाउ भनेर भन्नुभएको छ, उहाँको वंशहरू खोज्नु सकिन्छ कि तपाईँहरूको हेल्पबाट भनेर हामीले उहाँ मिडियाको सहारा लिनुभएको छ। हजुर गुरु, अब यो कुरा म गर्दैछु तपाईँलाई, होइन यो कुरा गर्दाखेरि निकै अनौठो कुरा पनि आएको छ भन्नुहोस्। अब तपाईँ मुख्य उद्देश्य चाहिँ खास प्युठान जानु? मेरो मेन उद्देश्य चाहिँ कस्तो भन्दाखेरि, मैले अघि पहिला भिडियो पनि भन्नुहुन्छ, एउटा खुनको जो एउटा नाता हुन्छ, सिर्फ मलाई सोध्नु दिन्न रातभरि पनि, कस्तो भन्दाखेरि चाहिँ आफूलाई उत्पटेङ लाग्ने कि मेरो मलाई जानु मन लाग्ने कि म पहिला पनि प्युठान भागेर पनि आएको हो, एक बार चाहिँ त्यहाँ 2006 त आफै गएर त्यहाँ आफै मलाई थाहा थिएन प्युठान भन्ने जग्गा कहाँ हो के हो कसो आएको थाहा थिएन। थाहा मलाई आउनु त आएँ, म कसरी थाहा नहुने त्यस्तो अन्धविश्वास कुरो होइन, आफै आएँ मलाई यस्तो यस्तो जग्गा यस्तो यस्तो म भन्दै आउँदाखेरि चाहिँ मैले आफ्नो ठाउँ झाँक्री थान आफ्नै आफै आएको त्यहाँनिर। तर आफन्त भेट्न सक्नु भएन? आफन्त त्यहाँनिर मैले भेटेन किनकि त्यो समय अलगै थियो। सोध्नुभयो कि भएन त्यहाँ? त्यहाँनिर म त होटेल थिएँ, त साइड होटेलमा गरेँ, बसेँ, मैले बास बसेँ एक दिन। दुसरा दिन चाहिँ मेरो जो झाँक्री थान छ, जुन दिन मैले झाँक्री थानमा गएर चाहिँ पूजापाठ गरेँ, त्यहाँबाट चाहिँ मलाई चाहिँ जिउको शान्ति शान्ति मैले प्राप्त, किन भन्दाखेरि जब तक गुरुलाई हामीले गुरु दक्षिणा दिँदैन त गुरु भएकोमा भेट हुँदैन, त्यहाँ हाम्रो मनमा अशान्ति हुन्छ, त्यसै न्युले मैले फेरि मेरै घरमा त्यहीँ झाँक्री थान चाहिँ मेरो घरमा आफ्नो गुरुको स्थापना मैले गरेको छु। अनि तपाईँको जागिर पनि होला, अब इन्डिया लाउरे हो, तपाईँ किन जागिर छोडेर आउनुभएको कि तपाईँले अब रिटायर पाइसक्नु भएको? नै यस्तो जागिर छ एउटा धामी झाँक्रीको लागि, आफ्नो जागिर कहिले छोड्दैन होइन, धामी झाँक्रीको लागि, यो त सिर्फ एउटा पुर्खो पालक एउटा भगवान्को एउटा साक्षात रूपमा उसले दिएको ज्ञान हो, कसैलाई राम्रो गर है भनेर दिएको हो, उसको लागि चाहिँ आफ्नो जागिर छोड्दैन कहिले पनि, कसैले पनि किन नहोस्, आफ्नो परिवार कसैले अगर दिएको छ नोकरी दिएको छ भने नछोड्नु होला, आफ्नो पहिला चाहिँ आफ्नो देवी देवता आफ्नो ठाउँमा छ, नोकरी आफ्नो ठाउँमा छ, त्यस कारणले कहिले पनि गर्दैन, कदापि गर्नु हुँदैन। त्यसको लागि कसैको अब सक्दछ, अब त्यस्तै बौला बनाउँछ, यस्तो आउँदा आउँदा नयाँ नयाँ आउँदाखेरि जङ्गलतिर लैजान्छ, जङ्गलतिर कुदाउँछ, धेरै मान्छेले मलाई भन्यो त्यति बेला कि यसलाई केटीले बिगारेछ, यसलाई भने निसापानीमा बिगारेको छ, तपाईँ पुरै पौलिनु भयो, म पुरा पागल जस्तो भएको थिएँ। अनि कति वर्षको कुरो यो? आजभन्दा झन्डै 18-19 पहिला। होइन, तपाईँ कति वर्षको हुनुहुन्थ्यो? अब त्यति बेला झन्डै 30 साल जस्तै थियो होला, 29-30 भएको, लाउरे हुनुभएको थियो कि थिएन त्यति बेला? त्यति बेला लाउरे भइसकेको थिएँ हो। अनि तपाईँले त्यस्तो
तपाईँ बौलिँदाखेरि के अरे फौजबाट निकालेन? अँ, फौजबाट नै मलाई निकाल्यो भने अब फौजमा त यो बिमारीले अब त साइकोलोजिक बिमार भन्छ, मेडिकल बिमार भन्छ। म लग्यो, मैले एउटा गाउँमा त्यहाँ लग्यो, लग्दाखेरि मलाई भन्यो, मैले भन्थेँ कि यो गाउँमा आज हेरै अचानक यहाँ एकजना मृत्यु हुन्छ भन्दाखेरि दोस्रोपल्टै एकजना मेरै गाउँमा फाँसी लाएर मऱ्यो है, फाँसी लाएर मऱ्यो। त्यस कारण फेरि भने एकजनालाई भन्दा एउटा केटी थियो, भर्खरकै 13 सालको केटी थियो। त्यति बेला म त्यहाँ एउटा ठुलो एउटा रुखो थियो, रुखोमा देवी देवताको बास गर्ने थियो। म त्यति बेला पूजा गर्दै जाँदाखेरि त्यो घरमा गएँ, मैले भने मैले नानीको अलिक ग्रह दशा 13 सालमा 12 साल खत्तम भएर 13 सालमा अलिकति त्यसको मृत्युञ्जय ग्रह छ, ग्रहको जाप गर्नु नानीलाई यस्तो हुन्छ भने ठिकै। त्यति बेला नि भन्यो त्यो घरको मान्छेले, ए यो त बौला पो भएछ, के हो पागल पो भएछ हौ, ठिकै त्यो नानी चाहिँ 12 सालबाट 13 सालको बिचमा गयो, ठक्क त्यसको हल्का सा बोकाएर त्यसको उतै मृत्यु भयो त्यो नानीको। त्यतिखेर तपाईँ भर्खर लाउरे लाग्नु भएको थियो? अँ, लाउरे भएको जम्मै भन्दा नि 6-7 साल जस्तो मेरो यसको भने मेरै भनौँ न अब नोकरी भएको थियो। अनि तपाईँले त त्यो फौजीदेखि नि अब तपाईँ त बौलाउने झट्टाउने भइसकेपछि त अब फौजीले पनि त मान्दैन नि त, किनभने यो धामी झाँक्री हुनेको कानुनले पनि मान्दैन, अनि फौजीले त मान्ने कुरो भएन। हजुर, त्यस पश्चातमा मैले कस्तो भयो भन्दाखेरि कि त्यस्तो हुँदाखेरि चाहिँ अब कसैले आसाममा जम्मै झाँक्री सक्यो, अँ एकजनाले अलिक मलाई तहलाउनु सिकायो, उयो गर्यो कि बकाउनु सिकायो कि अँ कहाँबाट आएको, को हो त, कसरी आएछ त यहाँ भनेर दुईवटा धामी मिलाएर चाहिँ मलाई बिचमा राखेर चाहिँ मलाई बकायो। तब मैले बोकेँ कि म यस्तो यस्तो झाँक्री हो, म यसरी खेल्दै आएको झाँक्री हो, म लटे झाँक्री हो, यस्तो ठाउँबाट आएको, यस्तो ठाउँबाट आएको, प्युठानबाट आएको। अहिले पनि तपाईँले मैले कुनै पनि पूजा पाठ गर्दा सर्वप्रथम पूजा मेरो प्युठानबाटै निकाल्छ पूजा। जब मैले इन्डिया आसाममा, तर तपाईँको पूजा निस्किन्छ प्युठानबाट? पहिला प्युठान जो छ सर्वप्रथम भन्छ, मनुष्यको जो छ आमाबाबाको नाम लिन्छ, त्यस्तै सर्वप्रथम मेरो प्युठानबाट, प्युठानको झाँक्रीबाट निस्किन्छ मेरो। अचम्मै छ, चमत्कारै छ तपाईँको। हजुर, एउटा जिज्ञासा, जस्तो तपाईँले कसरी जस्तो कि 12 वर्षको बच्चा मर्छ भनेर भन्नुभयो, अथवा भविष्यवाणी गर्नुहुन्छ नि, कसरी कुन आधारमा गर्नुहुन्छ? तपाईँलाई के खालको त्यो आउँछ भनौँ न, केही न केही त आउँछ, त्यही भएर तपाईँले भविष्यवाणी गर्नुहुन्छ, त्यो चाहिँ कसरी गर्नुहुन्छ? यो भन्दाखेरि हाम्रो गुरुको शक्ति हो, हुनेवाला घटना नयाँ नयाँ जो भी हुन्छ, नयाँ के हामी अहिले पनि भन्छौँ, जस्तै यो जग्गामा बसेछु मैले, यहाँ बसेछु, यहाँनिर अघि नै हामी अहिले किन जो पुरानो झाँक्रीहरू हुन्छ उसलाई सबै थाहा हुन्छ। यो जस्तो हामी यहाँ आउँदै जहाँ झाँक्री हामी जान्छौँ, यहाँ आउँदाखेरि हामीलाई टक्कै गन मारिहाल्छ, यो त हात्ती र भालु खेल्नेको जग्गा रहेछ है। त्यस कारण मैले सोधिहालेँ कि यो जग्गा त हात्ती र भालु खेल्नेको जग्गा रहेछ, यहाँ यो चाहिँ हात्ती र बाघ खेल्ने बाघ होइन, यो भालु खेल्ने जग्गा हो, हात्ती यहाँ एउटा हात्ती हिँड्ने रहेछ बेला बेला। यो नपत्ता कसैलाई सक्नुहोस्, यो हात्ती खेल्ने हात्तीहरू पहिला हात्तीहरू खेल्ने जग्गा हो। गन्दा आउँछ या तपाईँलाई चाहिँ त्यो छाया आउँछ अथवा त्यस्तो मनमा आउँछ, कस्तो आउँछ तपाईँलाई यो? कस्तो भन्दाखेरि यो कस्तो भन्दाखेरि आध्यात्मिक ज्ञान हो, आध्यात्मिक ज्ञान किन किन म पनि त देवै हो नि, म पनि देव हो नि, यो देव होइन म यसको जो सर। तपाईँलाई आज म साक्षात्ले तपाईँलाई भन्नुभयो, एउटा हुन्छ जो गुरु भन्छ, एउटा मनुष्य गुरु हुन्छ, एउटा देव गुरु हुन्छ। गुरु दुई प्रकार हुन्छ, जो मनुष्य गुरु हुन्छ, जो छेउमा बसेर सिकाउँछ, थाल ढेङ्ग्रो लिएर सिकाउँछ, त्यो मनुष्य गुरु हो। ओ देव गुरु भन्छ जो म देव गुरु हो, जो हामीलाई जो देवताहरू हुन्छ, जो ठुलो ठुलो देवी देवताहरू हुन्छ, उनलाई पहिल्यै आभास हुन्छ यो जग्गा यस्तो रहेछ है, यो जग्गा यस्तो, किन ऊ त साक्षात्कार देवता जङ्गली हो, त वन देवता वन देवीहरू त उसकै जग्गामा जानेछ, त उसलाई थाहा नभएर के चाहिँ कसलाई थाहा हुन्छ? त्यस कारण यो चाहिँ हामीलाई पहिला थाहा हुन्छ कि यस्तो हुने घटनाहरू छ, जस्तै मैले यहाँ रहेछु, अँ यस्तो जग्गा रहेछ, यहाँ त यस्तो जग्गा रहेछ, हामीलाई चाहिँ त्यो चाहिँ पहिल्यै आभास भइरहेछ। दोस्रो नम्बर कस्तो छ भन्दाखेरि चाहिँ जो झाँक्री हुन्छ, ठुलो ठुलो झाँक्री हुन्छ, उनीहरू चाहिँ मान्छेहरूको यसो अनुहार हेर्छ, अनुहार हेर्दा थाहा भन्छ, किन भन्दाखेरि पहिला चाहिँ झाँक्रीहरू जो पक्का सिकेर आएको हुन्छ, ऊ चाहिँ तपाईँले सुन्नु पनि भएछ होला, यहाँ केटाकेटीहरूले बुढोपाकाहरूले नै अनुहार हेर्ने खालको झाँक्री चाहिँ बहुतै खतरनाक हुन्छ, सुन्नुभएको छ होला, त्यो चाहिँ अलग्गै हामी त्यो खालको झाँक्री हो। गुरुजी, म एउटा कुरा सोच्छु होइन, तपाईँ त अब यहाँ नेपालमा त त्यति धेरै बस्नुहुन्न। हजुर, म अब के गर्ने, अब भगवान्को सहयोग हो, परमात्मा परमेश्वरको, तपाईँको अब नोकरी पनि छ, लाउरेको नोकरी छ, अब समयको अनुसारमा 1 वर्ष तक छ, 1 वर्षपछि म अब। अनि अब तपाईँलाई खोजी गर्नु पर्दा खालि मेरो हाम्रो नम्बरमा खोज त होइन, तपाईँको इन्डियाको नम्बर भन्न सक्नुहुन्न, वाट्सएप नम्बर? वाट्सएप नम्बर म तपाईँलाई यहाँ, तपाईँ यहाँ जो छ
पत्रकारज्यूलाई म दिइराख्छु होइन, मुखले पनि तपाईँले भन्न सक्नुहुन्छ, मुखले एकछिन म अघि किन तपाईँहरू सबैलाई भनिरहेछु, म बोलेको झाँक्री बोलेको होइन, झाँक्री बोलेको हो त पछि नम्बर यो नानीलाई न मतलब मै हो बरफ माग्नु, म चाहिँ अहिले चाहिँ म हामीले अहिले चाहिँ नर्मल हुँदाखेरि लिनुहोस् होइन, म चाहिँ पक्का झाँक्री बोलेको अहिले होइन, त हामी झाँक्री बोल्दाखेरि चाहिँ हामी त्यति बेला दाहिनेमा केही देख्दैन, हामी चाहिँ कोही पनि झाँक्री कुराहरू सक्नु छ, म भनेछु कुनै कुराहरूको दायाँ तपाईँको हुँदैन, अब तपाईँलाई भनेछु अब सत्य स्वरूपमा तपाईँलाई प्रत्यक्ष रूपमा म अब जान्छु झाँक्री भन्यो तपाईँले अहिले कहानी जस्तो लाग्छ यो सुन्दाखेरि, अघि पहिला पहिला पहाड घरमा मसान खलाने बुढोहरू पनि सुन्नुभएको थियो होला, मसान खलाने बुढोहरू बुढोहरू सुन्नुभएको थियो होला, त अलग्गै अलग घर बनाएर बस्थ्यो, मसानले खेती पनि गर्थ्यो, त्यो ढुङ्गा बोकेको होइन, त्यो मान्छेलाई त्यो काम लगाएको खेतहरू रोपेको त्यो त हामीले पत्यारो त लाग्दैन, चलो त्यो पनि कहानी तपाईँलाई भन्दैछु, म भन्दाखेरि पहिला अघिको पालक है, अहिलेको त कति युग युग आयो है, कलियुग पनि आयो, त्यसमा सत्य हरायो भन्दै जाँदाखेरि चाहिँ म चाहिँ त्यति बेला चाहिँ 16 मसान खेलाउँथेँ, 16 मसान खेलाउँथेँ, 16 मसान खेलाउँथेँ, तपाईँलाई अगर दिनु भएन भने त्यसलाई दिनु भएन, भोग दिनु भएन भने आफ्नो साकार सन्तान खाइदिन्छ, त्यसलाई चाहिँ जानुको लागि अलग्गै जानु पऱ्यो, जङ्गल त्यहाँ जानु पऱ्यो, उनीहरूको साथमा गर्नु पऱ्यो, कुखुरा लिएर जानु पऱ्यो, कुखुरा सुकुरा लिएर गएर त्यहाँ उनीहरूको सामान सबै भाग लगाउनु पऱ्यो, त्यसमा चाहिँ आफ्नो पनि भाग लगाउनु पर्छ है, आफ्नो पनि भाग लगायो पुरा भाग लगाउनुपर्छ, खुन रगत लगाउनुपर्छ, भाग लगाउनुपर्छ, भाग लगाएको बाजुबा चाहिँ फेरि यो चाहिँ कहिले हुन्छ, मध्यरात 12 बजी, मध्यरातमा 12 बजी हुन्छ, त्यसको बाद उनीहरू सीमा अब कसरी लगाउनु तपाईँ त्यो पनि सोध्नुहोस् मलाई, कसरी लगाउने त कसरी लगाउनु हुन्छ भने त्यो भाग लगाउँदाखेरि चाहिँ मसनहरू खेलाउँदाखेरि चाहिँ मसनहरूले चाहिँ दाहिने बायाँ सबसे पहिला त के सोच्छ, केही त लिएर आएको छैन यसले भनेर ऊ पर पर पनि कुद्रे हुन्छ मसनहरू, मसिनहरू पहिला हेर्छ, कोही त आएको छैन अझै भनेर पहिला हेर्छ, त्यसको छ भने त्यसले हामी पहिला भन्छौँ हामी एक्लै आएको हुन्छौँ, त्यो हाम्रो पछि कोही पनि नआए चाहिँ नानीहरू म जानेछु म यति धेर लाग्छ मलाई पूजा गर्नु, पछाडिबाट आए पनि त्यो खान्छ नि त, त्यो खान्छ पैसा खान्छ, र त्यति बेला मैले यति शक्ति मैले जुटाइसकेको थिएँ जङ्गलको देवी देवता वन देवता वन देवीहरू, अब तपाईँ अझै एउटा भन्छु यो तपाईँहरूले सोध्नुपर्छ, यो मसान खेलाने विद्या कहाँबाट पार्नुभयो, यो मसान खेलाने एउटा जङ्गलको हुन्छ, जङ्गलको 7 दिदीबहिनी हुन्छ, 7 दिदीबहिनीमा जेठी माइली साइली साइली मेरो गुरुआमा जहाँबाट यो मसान खेलाने विद्या मैले उहाँबाट पाएँ, साइली आमाबाट, साइली गुरुआमा हुन्छ, त्यो साइली गुरुआमाले चाहिँ तपाईँलाई के भनेर भन्नु, त्यो चाहिँ मसान खेलाने ज्ञान दियो, मसानलाई खेलाने कस्तो मसानलाई खेलाउनुपर्छ, अब जस्तै कि अब जो अकाल मृत्यु भएको छ त्यसलाई खेलाने कसरी त्यसलाई उठाउनुपर्छ, सर्वप्रथम पहिला त्यसलाई उठाउनुपर्छ, उठानेको बाद त्यसलाई फेरि कसरी सुताउनुपर्छ, जो मनुष्यले त्यसलाई उठाउनु सिक्छ त्यसलाई जगाउनु त्यसलाई जगाउँछ, जगाएको बेला त्यसलाई सुताउनु सक्दैन, त्यसै फेरि विनाशकालको मृत्यु हुन्छ त्यो चाहिँ, किनभने त्यो डराउँछ, यो त मलाई जब जङ्गलमा सानै बोला लगेको थिएँ जङ्गलमा त्यति बेला चाहिँ मेरो गुरुआमा जति मैले साइले गुरुआमाले चाहिँ म झाँक्री भन्यो अनि यतिकै भन्छ क्या हो, जङ्गलमा कति दिन बास बस्नुभयो, जङ्गलको मलाई थाहै छैन, त्यस कारणले मलाई सुरुवात भन्छु मेरो बाउ आमा मेरो जङ्गलकै हो, त्यस कारणले चाहिँ म चाहिँ खेलाने भन्छ म जागिर खेलाने झाँक्री हो, जसको घरमा तसाम छ, जसको घरमा यो मरेको मान्छेहरू जसको शरीरमा आत्मामा आउँछ यसलाई चाहिँ म चाहिँ च्यापे पकड्छु, मसान जगाउने कुरा अघि आयो थियो त्यसलाई चाहिँ मार्ने अथवा त्यसलाई सुताउनु पनि पर्छ, हजुर त्यसको चाहिँ छुट्टै विधि हुन्छ, यो चाहिँ अहिले चाहिँ धेरै मान्छेहरू अब चाहिँ धेरै मानिसहरू चाहिँ अहिले घुस्दै जङ्गल घुस्दै घुस्दै गइसक्यो धेरै भयो, त पहिलाको पहिलाको देख्नुभएछ होला जो बुढोहरू मसान ससान खाने बुढोहरू एकान्तमा बस्थ्यो र एकान्तको उसले के गर्थ्यो एउटा तपस्या जस्तो गर्थ्यो, राति उठ्नु पर्थ्यो होइन, अब भन्छ मान्छेले बोक्सी हुन्न भन्छ, धामी झाँक्री हुन्न भन्छ, किन हुन्न, जहाँ भगवान् हुन्छ त्यहाँ शैतान पनि हुन्छ, त्यहाँ शैतान पनि हुन्छ, जहाँ धामी झाँक्री हुन्छ त्यहाँ बोक्सी पनि मतलब हुन्छ, 4-5 गोरु छ भने कोही हान्ने हुन्छ कोही मार्ने हुन्छ, अब हेर्नुहोस् अब एउटा बातको बात तपाईँले सुन्नुहोस् है कुरा है, अब यहाँ 3 जुरी टिभी छ भने के अर्को टिभी हुन्न, के हो बाटो बाट कुरा, अरू टिभी हुन्छ च्यानल पनि त हुन्छ, नेगेटिभ हुन्छ नि त्यो भन्छ, लेकिन के छ आजकल यहाँनिर तपाईँलाई सबैबाट प्रथम म भन्छु कि जति नै यहाँ धामी झाँक्रे निक्लेको छ नेपालको सर्वप्रथम त म सबैलाई नमस्कार गर्छु, राम्रो सत्यता हेर्छु मलाई अत्यन्त मलाई म हेरिदिन्छु नानीहरू कसैको टिभीहरू नै हेर्छु, मलाई एउटा नानीले मलाई अत्यन्त लाग्यो म मसान खेलाउने बुढो हो, लेकिन मैले कहिले पनि म हो भनेर
हिँडेकै छैन लेकिन तपाईँको संस्करणमा तपाईँले देखिराख्नुहुन्छ म नानी कसरी हाल्दैछ र हेर्नुहोस् मलाई बोलाउनुहोस् तपाईँ साक्षात रूपमा म देखाइन्छु कि मौसम भनेको कस्तो हुन्छ जाकेत त्यो हड्डी उसले ल्याएर यसो हड्डी घुमाएर मात्रै हुँदैन त्यो त देखाउनुपर्छ त मान्छेले राम्रो गर्नुपर्छ तपाईँले यो अस्ति एउटा काठमाडौँको त्यो धामीको भिडियो हेर्नु भएको छ त्यो हाम्रो भुजेलको भिडियो उसले हड्डी घुमाएको थियो नि हो तन्त गरेपछि हड्डी घुमेको थियो त्यो त के धागोले घुमाएको हो त्यो त्यो होइन उसको घुमाएर पनि त्यस्तो घुमाएर मान्छेलाई होइन त्यो माछामा माने बल्छीले घुमाएको भने त्यो राम्रो होइन त्यो किनभने त्यो दुनियाँलाई त्यस्तो देखाएन दुनियाँले देख्दाखेरि के भन्छ एउटा धामी झाँक्रीमा त्यो विश्वास हट्छ हट्छ सत्य काम गर्नुपर्छ त्यो त्यसरी असत्य कुरा काम गर्दा चाहिँ सत्य कुरा हट्छ हट्छ त्यसरी गऱ्यो भने तपाईँले हड्डी त्यसरी घुमाउन सक्नुहुन्छ हड्डी घुमाएको त मान्छे घुमन्छ लेकिन मान्छे घुमाउन सकिन्छ मान्छे घुमाउन लेकिन के हुन्छ पाप लाग्छ नि अहिले आफ्नो शक्तिको दुरुपयोग किन गर्ने हाम्रो शक्ति छ त मान्छेले नराम्रो राम्रो मान्छे जो बिगारेको छ भूत प्रेतलाई त्यसलाई राम्रो गर्दैन त्यसलाई भन्छ शक्ति त्यो त्यत्तिकै गसेर यति ठिक छ तपाईँले जति मसँगको ज्ञान लिनु छ त भनिदिन्छु म मध्यरातमा जानुहोस् शमशान घाटमा जानुहोस् जहाँ अकाल मृत्यु भएको मान्छे हुन्छ त्यसलाई गाडेको हुन्छ त्यो जग्गामा जानुहोस् उसको बादमा त्यहाँ एउटै दियो बाल्नुहोस् एउटै दियो दियो बाल्नुहोस् लेकिन शरीरमा एउटा लुगा पनि हुनुहुन्न अगर शरीरमा लुगा लगा तपाईँको मृत्यु हुन्छ त्यहाँनिर त्यहाँ जानुहोस् त्यहाँ बसेको त्यसकै त्यहीँनिर दियो लगाउनु जहाँ गाडेको छ त्यहाँनिर दियो लगाउनु नाङ्गे हुन्छ जो त्यसको नाम छ त्यसको नाम लिएर त्यसलाई जगाउनु पहिला नाम लिएर कन्टिन्यू जगाइराख्नु जग्गाको बादमा हेर्नुहोस् त्यसको बादमा तपाईँलाई पुरा खुट्टाबाट तान्छ तान्छ मन्त्र एउटा उच्चारण गर्नुपर्छ उत्तारण हुन्छ त्यो मन्त्र हुन्छ शक्ति हुनुपर्छ लेकिन के भन्छ नि पहिला पहिला बुढोपाकोमा शक्ति थियो भन्छ नि त्यो बाघसीमा लडाइँ गरेको भालुसीमा लडाइँ गरेको बुढोहरू थियो अहिले त कहाँ अहिले चाहिँ भूतप्रेत होइन भाग्ने खालको छ नगर्छ अहिलेको केटाहरू हुन्छ अहिले केटाहरू हो भाग्छ त त्यति बेलाको बुढोहरू हो अब हामीहरू त हामीसँग के भन्ने कुरो अब यहाँ अहिलेको धामीहरू भन्छ लु ह्या डाङ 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 ढुङ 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 म यसो हाँसो लाग्छ होइन के हौ नेपालमा के पो हुनेछ हौ होइन पहिला पहिला कस्तो झाँक्री हो त्यो अहिले त हँ हुँ हुँ अरे जहाँ ज्ञान भएको मान्छेले यसो हेरेर लु आने भए आइज फटाफट तर तेरो उयो नदेखाइ मलाई तेरो उयो नदेखा आइज फटाफट त्यो तपाईँ त्यत्रो छ भने देख्यो भने त्यो त्यतिको थर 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 कहाँ पनि आउँछ त्यसलाई भन्छ झाँक्री त्यो चामल घुमाउने हड्डी घुमाउने तपाईँले भिडियो हेर्नुभयो त्यो चाहिँ के रहेछ त्यो चाहिँ यो चाहिँ भन्दाखेरिको चाहिँ यो एउटा मान्छेलाई एउटा नजरमा नजरमा एउटा कस्तो उसको ज्ञान कस्तो छ नजर मान्छेलाई नजरमा लिने नजरमा लिनेको मतलब कस्तो छ मान्छे यो त बहुत ठुलो रहेछ यो जान्ने रहेछ मान्छेलाई जान्ने रहेछ मसँग आओस् मान्छे यो त बहुत ठुलो तान्त्रिक हो ठिक छ उसले जति ज्ञान पायो एउटा अलिकति दुई शब्द सिक्यो भने कसैको लागि भलाइको लागि गर राम्रो छ नराम्रो छैन नराम्रो भन्दैन अझै ठुलो बढी चढी गरोस् राम्रो एउटा कल्याणी जगत कल्याणको लागि गरोस् राम्रो लेकिन मनुष्यलाई त्यस्तै एउटा हड्डी हिलाएरै पुरा ब्राह्मणलाई नचाइदिन्छु भन्छ हामी यहाँ पहिला 16 मसान खेलाएर त ब्राह्मण हिलाएन त्यो एउटा मसान खेलाएर हिलाउँछ त्यो मसानको जुन तपाईँले अघि भन्नु निवस्त्र रूपमा यदि च्यानमा गएर हामी बत्ती दियो बाल्छौँ भने त्यसलाई हामी त्यो जाग्छ जाग्छ यदि त्यो आम सर्वसाधारण मान्छेले पनि गर्न सक्छ त्यस्तो कि तन्त्र मन्त्र जानेकोले सक्छ तन्त्र मन्त्र होइन त्यो पनि सक्छ मतलब उहाँले भन्नु म पनि सक्छु सक्छ लेकिन के भन्दाखेरि चाहिँ तपाईँ बलियो हुनु पऱ्यो मनबाट बलियो हुनु पऱ्यो त्यस्तो होइन म चाहिँ शरीर बल होइन मनबाट बलियो हुनु पऱ्यो बलियो हुनु पऱ्यो एउटा भन्छ नि अघि उखान्छ पहिला पहिला बुढोपाकाले साला त्यो धामी झाँक्रीले मात्रै गर्छ रोक म पनि तँलाई चाहिँ एक दिन गरेर छोड्छु थियो पहिला पहिला प्युठानतिर नि त्यो जान्थ्यो एकादमा र मध्यरातमा भागेर पनि आउँथ्यो म भएकोमा ए गुरुबा सक्दैन रहेछ तपाईँ जस्तो चाहिँ म चाहिँ गर्नु भयो भनेर फेरि त्यसलाई लागिरहेको हुन्छ त्यति बेला हामीले झारिदिन्थ्यौँ भन्थ्यो त्यस्तो गर्थ्यो कि त नजानुहोस् तपाईँहरू पनि यो भनेको जगाने भनेको यस युगमा चाहिँ यो यस युगमा चाहिँ अब जिज्ञासा आइहाल्यो जब हामी त्यहाँ निवस्त्र भएर हामी उसको नाममा दियो बाल्छौँ र उसलाई पुकार्छौँ भने ऊ जाग्छ जागिसकेपछि उसलाई सुताउने चाहिँ कसरी त अब सुताउने पनि यो चिज अब तपाईँले एउटा भन्छु अब जाग्छ जाग्छ अब यो त तपाईँ यस्तो ज्ञान कुरामा सबैको सामने यस्तो भन्दैछु भन्ने कुरो पनि आउँदैन भरे कुन चाहिँ लाटो मूर्ख जाला हो लाटो मूर्ख जाला उहाँ त यस्तो भन्दै थियो हामी
गर्दैन समस्या होला साला, आज मेरो छोरा त्यो मिडियाको च्यानलले गर्दाखेरि त्यहाँ गएको थियो मसान घाटमा, आज मेरो यस्तो भयो, त्यस कारण यो चिज चाहिँ नगरेकै राम्रो हो भनौँ न है। नत्र बसो भने गएपछि होइन अहिले सही भने उहाँले, किनभने भरे एउटा म पनि शक्ति जाग्छ भनेर जाएर जङ्गलमा त्यही मसिन खाइपठाउला अनि त्यसलाई सुताउने विधि नभन्ने अब त्यस्तो नभन्ने, किनकि भरे त्यो जागलाई साँच्चैकै हो, अब त्यस्तो हुन्छ। अब म चाहिँ सबसे भन्दा त मेरो एउटा कुरा छ, जो वीर मसान भन्छ मान्छेले बोध त बिरे यो बिरे यो बिरे भन्छ, वीर मसान बेगर त कोही मसानै चल्दैन हो, मतलब तपाईँ पनि मसान खेलाउन सक्नुहुन्छ। तपाईँको सामने म एउटा खुद एउटा बातको बात कुरा म झाँक्री हुन्छु नि, झाँक्री खुद एउटा मसानै हुन्छ, के भन्नुहुन्छ त्यसरी हो मसानको। तपाईँको अहिले मसँग बस्दैछ नि तपाईँको, तपाईँकै अहिले अलिकति तपाईँलाई अनौठो लाग्दो रहेछ होला सायद, कस्तो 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 लाग्छ बोल्नुहोस् न भने, त हामीसँग बस्दा कसैको यहाँ लाग्छ कि हामी खुद मसँगै हो, जो मसँग खेलाउँछ त्यो खुदै मसँग हो बुझ्नु भने, त्यो जान्दैन भन्छ, जो मसँग झाँक्री खेलाउँछ त्यो मसँगै हो, त्यो झाँक्री पनि मसँगै हो, जब त ऊ तब त ऊ शक्ति हुन्छ, उसीमा बस्नुपर्छ, उसीमा खानुपर्छ, उसीमा हिँड्नुपर्छ, मध्यरातमा नाच्नुपर्छ, अनि भन्नुहोस् अब त्यो ठिकै छ होइन पक्नु। तपाईँले एउटा मलाई क्वेसन गरेँ होइन, तपाईँ यो जङ्गल राति कटनी गर्नुपर्छ भन्दा मसानलाई कटनी गर्न सक्नुहुन्छ यो जङ्गल? हेर्नुहोस् एउटा कुरो है, अब धेरै किसिमको मसान हुन्छ, भूतप्रेतहरू धेरै किसिमको, एउटा अब तपाईँहरू खेलाएर कटनी गर्न सक्नुहुन्छ, कटाउन सक्छु। अब म मसान पाल्ने यो झाँक्री हो, म त मेरो मसान त मेरो त साथी भयो नि, मसान त मेरो साथी हो नि, जो मसान बिग्रेको भड्केको हुन्छ, मान्छेहरू पनि त केटाहरू लाउरे केटाहरू कोही कोही हुन्छ निसा पानी खाने, त्यसलाई पनि त राम्रो गाउँघरमा बाबुआमाले राम्रो सिधा आफ्नो रस्ता लिन्छ नि त, त्यस्तै मसानहरू हुन्छ कोही दिगदार गर्ने, त्यसलाई घर परेर त जग्गा जग्गामा परेसान गर्ने, त्यसलाई पनि त आफू म त्यसको बाहु भएँ एउटा, त्यसलाई पनि त आफ्नो छोराछोरीलाई मैले पनि त सही रस्ता लगाउनुपर्छ नि, त्यसको विधि विधानको छ नि तरिका त, लु अब त किन तङ गरेको तैँले सर गाउँघरलाई हौ, लु आफ्नो बाटो आइएन है भने यसो कुरा तेरो उयो पो त तिमीले यसो हेर्छ, मसनले त मलाई देख्छ नि त, यो त मसनै रहेछ, यो त मसन पूजा मसनले सुनेर कसले चाहिँ सुन्छ त अन्त, किन मसन जसले खेलाउँछ त्यो खुद पनि मसनै हो, सत्य भने मसन भनेको त यहाँ त के बुझिन्छ भने हाम्रोमा होइन, यो मसन भनेको चाहिँ बक्सी भनेर बुझिन्छ के? नै बक्सी बक्सी नेपालमा चाहिँ, नेपाल तपाईँको इन्डियामा होला होइन, इन्डियामा होइन, अब म यहाँ खुद यहाँ नेपालकै झाँक्री बोल्दैछु, प्युठानको झाँक्री, अब कसरी बक्सी भनेको कस्तो हुन्छ, प्युठानको झाँक्री तपाईँ इन्डिया आसाममा तपाईँ जन्म आसाममा हुनुभएको, म त यहीँबाट त गएको हौ, म झाँक्री बोल्दै गरेको चाहिँ, मैले बोल झाँक्री बोल्दैछु नि, मैले भने नि अघि, मतलब तपाईँ सुभाष गुरुङ नभएर तपाईँ अहिले अहिले म तपाईँ झाँक्री प्युठानको बोल्दै हुनुहुन्छ, प्रत्यक्ष रूपमा म झाँक्री बात गर्दैछु तपाईँहरूसँग, बुझ्नु पनि झाँक्री बात गर्दैछु, त्यस कारणले भनेको यो फास्ट तर भन्दै जाँदाखेरि चाहिँ यसको पछि पनि भूतप्रेतको पछि नपर्नु अहिलेको समयमा है, अहिलेको समयमा भूतप्रेतको यसको तन्त्र विद्याको पछि नपर्नु, किनभने धेरै ठगीहरू निक्लियो धेरै हुने, अब अझै चाहिँ एउटा भन्छु, पहिला पुखो पालामा अहिले सातो पातो गएको त नानीको आमाले ठिक गर्थ्यो, नानीको आमाले ठिक गर्थ्यो, आफ्नो आमा नानीको आमाले लु है, अब त्यसको पनि म एउटा सिकाइदिन्छु सबैले तपाईँको च्यानलको माध्यममा, जो नानीलाई राति राति झरङ झरङ तर्सिने अनि यो परेलाबाट थाहा हुन्छ, परेला बाटेको हुन्छ नानीहरूको सातको गोदा हुन्छ, त्यो थाहा पाउँछ नानीको आमाले कि मेरो नानीहरूको सातको, त्यति बेला तपाईँहरूले एउटा राम्रोसँग अलिकति नुहाइ धुवाइ गरेर चुल छोड्नुपर्छ, छोरी मान्छेले छोडेर यति यति लुगा लगाउनुपर्छ, लुगा लगाएर त्यो बाहिर गएर लु लु मेरो नानीको सातो आइज है सातो आइज है सात तिन बार सुशीला मार्नु गरेर तिन बार सुशीला मार्नु, त्यसको बादमा यसो घरको तिन बार परिक्रम गर्नुपर्छ, पहिलाचोटि परिक्रम गर्नु है नानीको साथ, त्यति बेला तपाईँको आङ फुलिन्छ पुरा नानीको सो अनि छट्टै नानीको आगेमा तिन बार एक बार तिन बार छट्टै फेर्नु लु है सातैज तिन बार फेरि दोस्रोचोटि तिसराचोटिमा चाहिँ नानीको डरलको पछि छ्याप्नुपर्छ, नानीको साथ हो च्याट्टाइन्छ, कोही धामी जाग्री पनि चाहिने जोर छैन, मूर्खाले पनि हुन्छ त्यो, त्यसको माथि एउटा तुलसी पत्ता पानी चोखो पानी चाहिन्छ, अनि त्यो चाहिँ कपडा चाहिँ कति कति लाउनु अरे? कपडा चाहिँ यति यति आफ्नो यति यति लुगा लगाउनुपर्छ, उसको बादमा चुल चाहिँ खोल्नुपर्छ, चुल चाहिँ छोड्नुपर्छ है, त्यस्तो गऱ्यो भने तपाईँको राम्रो हुन्छ, केस चाहिँ खुला पर्छ, केस खुला छोड्ने तल पनि खुला छोड्ने नै त्यस्तो हुँदैन, आफूले चाहिँ लुगा यहाँ तक लगाउँछ, जस्तो कि मेखला भन्छ होइन, मेखला सेखला लगाएर गर्न सकिन्छ, पहिला पहाड घरमा पटुको कसेर चाहिँ गर्न सक्छ, पटुको कसेर छोरा मान्छेले चाहिँ भनेको छोरा मान्छेले चाहिँ सातो बोलाउनु सक्दैन, सातो बोलाउने यो आमाकोमा एउटा वरदान छ, भगवान्ले वरदान दिएछ, आमालाई वरदान दिएछ त उसले गर्न सकिन्छ, झन्नै मैले बेलुका सातो म पनि कसैको गर्छु कि भनेर सोचेको तर नहुने रहेछ, नै तपाईँले सातो बोलाउनुहोस्,
तपाईँलाई साधक बोलायो भने तपाईँ आफ्नो श्रीमतीको बोलाउन सक्छ होइन। छ सय वर्षको होइन, मैले पहिला नै भनेचोटि म झाँक्री पनि पुस्तक खेल्ने झाँक्री हो, म झाँक्री भ पुस्तक खेल्ने झाँक्री हो। हजुर त्यसको राम्रो हो, अत्यन्त राम्रो प्रश्न सोध्नुभयो बाबुले। कस्तो छ अब जस्तै आफ्नो दिनभरि कार्य गर्नुपर्छ, जस्तो कि अहिले कस्तो जसरी तपाईँहरू अहिले भागदौडको आफ्नो घरको लागि घरको लागि चलाउनको लागि सञ्चालन गर्नुको लागि जसरी यसरी हिँड्दैछ, दुई पैसा आयोस् कि भनेर घर आफ्नो चल्छ हो कि होइन। त्यसैचोटि हामी पनि लु अब डाँडाहरू काट्ने, डाँडाहरू काटेर त्यसमा के लगाउने, डाँडाहरू दिनभरि काम गर्ने, मकै सकाई लगाउने, यो गर्थे काम गर्थे, दुई पैसा आउँछ कि भनेर हामीले त्यही अलिकति गएर ऊ तलतिर गएर अलिकति बिक्रीसिक्री गर्ने या कोही त्यहाँनिर दोकान सोकानमा गएर दिने त्यस्तो गर्थ्यो हामीले, त्यहाँ दुई पैसा आउँथ्यो घर चल्थ्यो। ल ठिकै छ, दर्शक बहिनी हामीले यहीँ उहाँको कुराहरू चाहिँ थाकिराख्यौँ र तर उहाँको कुरा निरन्तर रूपमा हामी उहाँलाई आफन्तसँग भेटाउने र प्युठानको त्यो ठाउँसँग लाने र आफन्तसित भेटाएर पुनः इन्डियातिर चाहिँ पुरा विदाई गरेको भिडियो पनि तपाईँहरूसँग पस्किन्छौँ। त्यो त्यति भिडियो हामीले पस्किँदाखेरि लगभग उहाँको भिडियो 15-20 त हुन्छ होला र उहाँको कहानी पनि धेरै आउँछ र तपाईँहरूले जानेको र बुझ्नु खोजेको कुरा पनि त्यहीभित्र हुन्छ होला। विशेष गरी उहाँको कुरै इतिहासै ठुलो छ दर्शकबिन, उहाँको इतिहास खताल्दै र उहाँको आफ्नै चाहिँ मानिलिउँ उहाँको आफन्तीहरू जहाँ चाहिँ पुस्तङ पुस्तङ मान्छेहरू खोज्दाखेरि नै निकै समय लाग्ने जस्तो छ। तर यहाँनिर अघि फोन गर्दाखेरि यो सत्य घटना र सत्य कुरा जस्तो लाग्यो, त्यो कारणले हामी उहाँलाई हेल्प गर्दैछौँ। हामी उहाँको आसाम हो घर, तर नेपालमा उहाँ प्युठानसम्म आफन्ती खोज्दै आउनुभएको छ भन्दै अहिले नै भने बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा हामी लगातार उठान गर्दै जान्छौँ। हस्त नमस्ते।